धरानमा विमानस्थल बनाउने सरकारको योजना हवाई नीति दुई हजार त्रिसठीको विपरीत रहेको पाइएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले धरानमा विमानस्थल निर्माणको सम्भाव्यता अध्ययनका लागि दिएको निर्देशन सरकारकै हवाई नीतिको विपरीत पाइएको हो मन्त्री किरातीले नागरिक उड्डयन प्राधिकरणलाई धरानमा विमानस्थल बनाउने सम्भाव्यता अध्ययन गर्न निर्देशन दिनुभएको थियो सो निर्देशन लगतै प्राधिकरणले सम्भाव्यता अध्ययन गर्न एक समिति गठन गरिसकेको छ हालसम्म विवादमा खासै नफसेका मन्त्री किराँती अध्ययन समिति गठन लगत्तै चौतर्फी आलोचनामा घेरिएको छ सरकारले देशको हवाई क्षेत्रलाई व्यवस्थित र सुरक्षित बनाउनका लागि दुई हजार त्रिसठी सालमा हवाई नीति बनाएको थियो उक्त हवाई नीतिमा स्पष्ट रूपमै पहाडी क्षेत्र र भित्री मधेस क्षेत्रमा सञ्चालनमा रहेको विमानस्थलको कति दूरीमा अर्को विमानस्थल रहने वा बन्ने भनेर लेखिएको छ